नमस्कार, क्वाल 24 मा स्वागत छ। म राजीव खत्री। निषेधाज्ञाको कानुनले कसैलाई पनि छुट दिँदैन। कानुनको अघि सबै बराबर हो, यो सत्य पनि। अहिले मुलुकका अधिकांश जिल्लामा जारी गरिएको निषेधाज्ञा पृथक र विशेष छ। कोरोना जोखिम न्यूनीकरणका लागि सार्वजनिक गतिविधि नियन्त्रणका लागि लगाइएको निषेधाज्ञामा काम नपरी घरबाट बाहिर निस्कन, भेला जुलुस नगर्न र स्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरिएको छ। तर यही देशमा केही यस्ता वर्ग छन् जसलाई कोरोनाले कहिले पनि आफूहरूलाई छुँदैन जत्तिकै व्यवहार गर्दै आएका छन्। त्यसमाथि पनि सरकारी गाडीमा सवार भएपछि कोरोना नै लाग्दैन कि झैँ व्यवहार उनीहरूको हुँदै आएको छ। जनकपुरमा यस्तै देखियो। निषेधाज्ञामा पनि सरकारी गाडी दुरुपयोग गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधाज्ञामा पनि आनन्दले सरकारी सम्पत्तिको दोहन गरिरहेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएर स्याबासी बटुल्ने काम भने गरेको छ। कल 24 को आजको श्रृङ्खलामा यो रिपोर्ट पेश गर्नेछौँ। कञ्चनपुरलाई पनि कोरोना सङ्क्रमणले आफ्नो प्रभावमा लपेटिसकेको छ। महाकाली अस्पताल अहिले यसैको साक्षी बनेको छ। अस्पतालमा जम्मा 6 वटा मात्र आइसियु बेड छ भने अक्सिजनको अभावले सङ्क्रमितको उपचारमा समस्या देखिएको छ। सीमा नाका गड्डा चौकीमा गरिएको परीक्षणको फितलो व्यवस्थापनका कारण कञ्चनपुर मात्र नभई अहिले समग्र सुदूरपश्चिम सङ्कटमा छन्। सीमा नाकामा परीक्षणको व्यवस्था कमजोर मात्र भएन, होल्डिङ सेन्टर बनाउन समेत ढिलाइ गरियो भने गन्तव्यसम्म पुग्न चाहनेहरूका लागि यातायातको सुविधा नहुँदा भारतबाट शास्ति खेपेर आएकाहरू सीमामा झन् शास्ति खेप्न बाध्य बने। कल 24 को आजको संस्करणमा यो रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी पनि हामी गर्नेछौँ र तपाईँहरूसँग जोडिनेछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ, नोट गर्नुहोस्, 1660 01 12 424। फेरि पनि म भन्छु 1660 01 12 424। एनसिएल नम्बर रहेको छ 98 01 57 24 24 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37। यो नम्बरमा कल गर्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम उपयुक्त लाग्छ, सहज लाग्छ, त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। दर्शकवृन्द, दोस्रो चरणको कोरोना भाइरसको भेरिएन्ट तीव्र गतिमा फैलिन थालेपछि यसलाई रोकथाम तथा नियन्त्रणमा ल्याउन एकपछि अर्को गर्दै हाल देशमा आंशिक एवं पूर्ण देशका आंशिक जिल्लामा निषेधाज्ञा गरिएको छ। थप मानिसलाई सङ्क्रमित हुनबाट रोक्न निषेधाज्ञा लगाइएको हो। यस अवधिमा धनुषामा निषेधाज्ञाको अवज्ञा गर्नेहरू त बढेका छन् नै, सरकारी गाडीको दुरुपयोग पनि व्यापक बढेको छ। धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहले पठाउनु भएको यो रिपोर्ट हेरौँ। मंगलबार धनुषा जिल्लाको ढल्केवर जनकपुर सडक खण्डमा पर्ने महेन्द्रनगरमा खजिएको जनपद र ट्राफिक प्रहरीले सवारी जाँचको क्रममा सरकारी नम्बरको मोटरसाइकल कर्मचारीको आफन्तले प्रयोग गरेको पाएपछि यसको रहस्य खुलेको हो। प्रहरीले जाँचको क्रममा सिराहा जिल्ला कारागारका प्रमुख बबिता महतोले प्रयोग गर्ने बा 2 व 8432 नम्बरको सरकारी मोटरसाइकल नातामा भाइ पर्नेलाई नगपुरबाट आउँदै गरेको अवस्थामा फेला पारेका थिए। यस्तै ज 1 व 809 नम्बरको सरकारी मोटरसाइकलमा प्रदेश नम्बर 2 को भौतिक तथा पूर्वाधार मन्त्रालयमा कार्यरत कर्मचारीको छोरी ज्वाइँ सवार भएको अवस्थामा भेटिएका थिए। यो मोटरसाइकलमा सवार महिलाले यो गाडी आफ्नो बुवाको भाइको र काम परेर लिएर आएको बताए। पिता प्रदेश 2 का भौतिक तथा पूर्वाधार मन्त्रालयमा कार्यरत रहेको सामान्य जानकारी दिए पनि नाम र पद भने खुलाउन चाहेनन्। उनले आफ्नो पहिचान पनि खुलाउन मानिनन्। ड्युटीमा खजिएका सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि जिल्लामा जाहेरी गर्ने बताएका छन्। दर्शकवृन्द, यो एउटा समस्या नै हो। जब लकडाउन, निषेधाज्ञा, कोरोना सङ्क्रमणलाई लिएर जब हुन्छ तब यस्ता किसिमका आफ्नो पावरमा बसेका र आफ्नो पावरको दुरुपयोग गर्नेहरू देखिन्छन्। विशेष गरी यति बेला यो विशेष परिस्थितिमा
सरकारी गाडीहरूको दुरुपयोग भएको देखिन्छ र सरकारले जे उद्देश्यले सदुपयोग गर्नका लागि र सहजताका लागि दिएका सवारी साधनहरू आफूबाहेक अन्यलाई चढ्न दिएर दुरुपयोग गरिएका समाचारहरू प्राप्त भइरहेका हुन्छन्। हामीले यहाँहरूलाई बारम्बार त्यो देखाइ पनि रहेका छौँ। धनुषामा यस्तै भएको हो। निषेधाज्ञा लागू गरिएको छ र जसले यो सेवा सुविधा प्राप्त गरेका छन् तिनका आफन्तहरूले अहिले यसको भरपूर प्रयोग गरिरहेका छन् र मङ्गलबार धनुषा जिल्लाको ढल्केबर जनकपुर सडक खण्डमा खटिएका प्रहरीहरूले सरकारी नम्बर प्लेटका गाडीहरूलाई आफ्नो नियन्त्रणमा लिएर केरकार गर्ने क्रममा यो किसिमको अवस्था देखिएको हो, जहाँ प्रहरीको जाँचका क्रममा सिराहा जिल्ला कारागारका प्रमुख बबिता महतोले प्रयोग गरेको बा नम्बरको मोटरसाइकलको सन्दर्भमा जोडिएको सन्दर्भमा हामी उहाँसँग नै थप कुराकानी गर्नेछौँ। बबिताजी, यहाँलाई स्वागत छ। हजुर बबिताजी, हामीसँग यति बेला सिराहा जिल्ला कारागारका प्रमुख बबिता महतो जोडिनु भएको छ। बबिताजी, यहाँलाई स्वागत छ। हजुर नमस्ते। मलाई सुनिरहनु भएको छ यहाँले है? हजुर। अहिले विशेष गरी यो निषेधाज्ञाको समयमा सरकारी गाडीहरू दुरुपयोग भयो भन्ने सन्दर्भमा जोडिरहँदा यहाँको गाडीलाई हिजो जनकपुरको ढल्केबर जनकपुर सडक खण्डमा यहाँको मोटरसाइकल जुन यहाँको आफन्त नातामा भाइ पर्नेले नगपुरबाट आउँदै गर्दा चढेर आउनु भएको भन्ने हामीले यो रिपोर्ट यहाँ प्रसारण गऱ्यौँ। यसको सत्य तथ्य के हो? तपाईँले आफ्नो सवारी साधन दुरुपयोग गर्नुभएको हो? होइन, त्यो दुरुपयोग होइन। यो हामी कारागारमा चाहिँ अब शनिबार भन्ने पनि फुर्सद पाइँदैन। अब शनिबार पनि हामीले ड्युटी गर्नुपर्ने हुन्छ। अब यहाँ म ड्युटीमै भएको शनिबारको भएको कारणले अब जनकपुर मेरो घर हो। काम विशेषले चाहिँ अब घरैसी काम विशेषले चाहिँ अब घरतिर जानु परेकोले चाहिँ मैले त्यो प्रयोग गरेको हो। तपाईँले भन्दा पनि बा2 ब 8432 नम्बरको मोटरसाइकलमा यहाँ हुनुहुन्न थियो, तपाईँको भाइ पर्ने नाताको चाहिँ चढ्नु भएको थियो, तपाईँ हुनुहुन्थ्यो त्यहाँ? मलाई गाडी चलाउन नआएकोले चाहिँ मैले चाहिँ भाइलाई चाहिँ अनुरोध गरेर चाहिँ मैले जनकपुर पुगेको हो। त्यसो त तपाईँहरू सँगै नै हुनु पर्थ्यो होला नि त, उहाँ मात्रै हुनुहुन्थ्यो भनेपछि कसरी यसलाई विश्वास गर्ने भन्नुहोस् त? मलाई पुर्याएर जनकपुर पुर्याएर ऊ चाहिँ फर्केको थियो। त सरकारी सवारी साधन चाहिँ अब कहाँ अब अन्य ठाउँमा राख्नु भने सरकारी ठाउँमा नै राख्नेले भनेर चाहिँ त्यस्तो गरेको। तर यो त एउटा बाहना मात्रै भयो नि, यसरी पनि त गर्न त पाइएन नि। तपाईँ कसैले चाहिँ म बिरामी पुर्याएर म गाडी फर्केको थिएँ, म मोटरसाइकलमा पुर्याएर आएको थिएँ भने जस्तो त अलिकति जिम्मेवारपूर्ण जवाफ भयो र भने? परिस्थिति अब त्यस्तै हो, त्यो दुरुपयोग चाहिँ होइन भनौँ होइन। तर यसरी यो निषेधाज्ञामा कोरोना सङ्क्रमण त सबैलाई सर्छ, यो समयमा आफ्नो यसरी सवारी साधन दुरुपयोग हुनु तपाईँ एकचोटि आफैलाई सोध्नुहोस् त, यो सही हो त? सही त अब होइन, तर त्यस्तै अब गाह्रो परेर नै मैले चाहिँ अब गरेको हो। तर प्रहरीले जाँचको क्रममा प्रहरीले भनिरहेको छ र त्यहाँ जो सम्बन्धित व्यक्ति हुनुहुन्छ तपाईँको भाइ पर्ने, उहाँले त त्यो भन्नुभएको छैन। उहाँले त बाइक चढेर आएको हो, मैले बाइक ल्याएको थिएँ भनेर भन्नुभएको छ। त्यहाँ त अर्को कुरा त उहाँले गर्नुभएको छैन। हाम्रो टिभी जर्नलिस्टले त त्यही कुरा भन्नुभएको छ। तपाईँलाई पुर्याएर आएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छैन। खै त्यो त भनेको होला। तर यो त नराम्रै भयो नि होइन? यसरी सार्वजनिक सवारी के अरे सरकारको सम्पत्तिको दुरुपयोग भयो नि। तपाईँले प्रयोग गर्न, राज्यले तपाईँलाई सुविधा दियो होला, तपाईँले प्रयोग गर्न सक्ने कुराहरू होलान्, तर आफन्त या अन्यलाई प्रयोग गर्न दिनु त पक्कै राम्रो त होइन। यसले के सन्देश जाला भन्नुहोस् त? आफन्तलाई प्रयोग गर्न दिएको होइन, मैले नै अब नजानेर चाहिँ अब सबै चलाउन नजानेर चाहिँ भाइलाई चाहिँ प्रयोग गरेको हो, अरू अन्यथा केही होइन। तपाईँलाई यो सेवा सुविधाको लागि मोटरसाइकल दिएको हो कि गाडी पनि छ तपाईँलाई? यहाँ गाडी पनि छ। कारागार प्रमुखको हिसाबले त यहाँलाई त पक्कै गाडीको सुविधा दिएको होला नि? त्यो कैदीबन्दीहरूको लागि युज हुन्छ, अब पुरानो गाडी छ त्यसमा चाहिँ म त्यति युज गर्दिनँ। त्यो
तर यहाँले जसरी भनिरहनु भएको छ गाडीको प्रयोग त पक्कै गर्न सकिन्थ्यो होला, पुरानो भयो भनेर यहाँले भन्नुभयो। पक्कै तपाईँ गाडीको प्रयोग कहिले गर्नुहुन्न? तपाईँ मोटरसाइकलमै यात्रा गर्नुहुन्छ जहिले? हो हो हो, त्यो गाडी चाहिँ कैदीबन्दीहरूलाई अदालत पुर्याउने, अस्पताल पुर्याउने त्यसको लागि मात्रै हुन्छ युज। अनि कैदीबन्दीका सामानहरू ल्याउनु पर्यो भनेदेखि त्यस्तोहरू। त्यसरी तपाईँलाई सहयोग गर्नेमा त तपाईँको कोही स्टाफहरू हुनु पर्थ्यो होला नि त, कोही आफन्तैलाई त पक्कै यहाँले ड्राइभर बनाएर सँगै लिएर त जानु भएन होला, तपाईँले कोही सहयोगी तपाईँका कर्मचारीहरू कोही हुनुहुन्थ्यो होला नि त, त्यसरी सदुपयोग गर्न नि सकिन्थ्यो होला होइन? सकिन्थ्यो तर सरकारी साधनहरू यसरी कोही आफ्नो निजी प्रयोजनका लागि झैँ गरेर प्रयोग गर्नु कोही व्यक्तिले त्यो पनि त राम्रो सन्देश त पक्कै होइन होला। त्यो त होइन, निजी प्रयोग गर्नु त होइन राम्रो। अब के भन्नुहुन्छ त? अब यो त हामीले यो यहाँ रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ, आम दर्शकले देखिसक्नु भएको छ, तपाईँकोले गाडी यो दुरुपयोग भयो भन्ने कुरा पनि भइसकेको छ, के भन्नुहुन्छ अब? के भन्नु, त्यो बाध्यताले नै अब प्रयोग गरेको हो, गराइसी नगई नहुने थियो अवस्था थियो, त्यही भएर अनि फेरि गएको हो। अब त्यस्तो हुने छैन अब। आशा गरौँ अबदेखि पक्कै पनि यसरी सरकारी सवारी साधन दुरुपयोग नहोस्, यहाँसँग हामी त्यही कामना गर्छौँ। अहिले यहाँसँग हामी छुट्छौँ। उहाँ हुनुहुन्थ्यो हिजो प्रहरीको जाँचका क्रममा सिराहा जिल्ला कारागारको प्रमुख बबिता महतोको प्रयोग भएको बा 2/84 नम्बरको मोटरसाइकल प्रयोग भएको थियो। उहाँको आफन्त पर्ने भाइ नाताको व्यक्तिले चलाएको भन्ने थियो र यस विषयमा हामीले उहाँसँग यो बुझ्ने प्रयास गरेका थियौँ। राज्यको सम्पत्तिको दुरुपयोग पक्कै पनि यो राम्रो कुरा होइन, यसले राम्रो सन्देश दिँदैन। यो एउटा प्रतिनिधि समस्या यहाँहरू बिच राखेका हौँ। वास्तवमा यस्ता किसिमका समस्याहरू अन्यत्र पनि छन्, भएका छन्, अन्यत्र पनि यस किसिमका समस्याहरू हुने गरेका छन् र हामी उपत्यकामै पनि हामीले विशेष गरी प्रहरीले निगरानी बढाउने र राख्ने हो भने यस्ता घटनाहरू धेरै हुन सक्छन्। काठमाडौँ बाहिरको अवस्थाहरू त्यति नै छन्। राज्यले दिएको सुविधा जसको लागि हो, काम विशेषका लागि दिएको हो र त्यो सुविधा प्राप्त गर्ने व्यक्तिले पनि आफ्नो कार्यालय प्रयोजनका बाहेक अन्य अवस्थामा यसरी राज्यको सम्पत्ति दुरुपयोग गर्न सक्दैनन्। हामी यो कुराकानीलाई र विशेष गरी धनुष अब हामी विशेष गरी अहिले देशका विभिन्न स्थानमा भइरहेका यस्ता किसिमका घटनाहरूलाई पनि यहाँहरू बिच हामी राखिरहेका छौँ। त्यसै गरी यो कोरोनाको समयमा कोभिडका कारणले गर्दा धेरै मानिसहरू पछिल्लो समय प्रभावित बन्दैछन् र प्रभावित बनेर अस्पतालमा भर्ना भइरहेका घटनाहरू, अस्पतालमा भर्ना भएर बेड नपाएका, अक्सिजन नपाएका समाचारहरू प्राप्त भइरहेका छन् भने यही समयलाई, यही मौकामा विभिन्न व्यक्तिहरूले राज्यका सम्पत्ति दुरुपयोग गर्नेदेखि लिएर सीमा क्षेत्रमा हुने गिरोहका गतिविधिदेखि लिएर अन्य कुराहरू पनि हामीले यहाँहरू बिच राखिरहेका छौँ। यति बेला भने हामी कञ्चनपुर माफ गर्नुहोला पर्सातर्फ लाग्छौँ। पर्सामा यति बेला अक्सिजनको अभाव भएको समाचार प्राप्त भएको छ। हुन त देशभरि नै अहिले अक्सिजनको अभाव भइरहेको छ। देशभर कोरोना संक्रमणको दर बढ्दै जाँदा अक्सिजनको अभाव पनि चुलिँदै गएको छ। कोरोनाको हटस्पट बनेको वीरगञ्जमा पनि अक्सिजनको अभाव हुँदा कोरोना संक्रमितको अवस्थामा जोखिम बढेको छ। नेशनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटल अस्थायी कोभिड अस्पतालमा अक्सिजनको अभावका कारण संक्रमितहरूको उपचारमा समस्या उत्पन्न भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवा स्थित नेशनल मेडिकल कलेजले सञ्चालन गरेको बाबा होटलमा अस्थायी कोभिड अस्पतालमा अक्सिजनको अभावका कारण संक्रमितहरूको उपचारमा समस्या उत्पन्न भएको छ। संक्रमण पुष्टि भएर अक्सिजन चढाई भर्ना भएका बिरामीहरूको अक्सिजन बुधबार बिहानदेखि नआएको कारण हाल आएर अक्सिजनको अभावका कारण 80-90 जना संक्रमितहरूको ज्यान जोखिममा रहेको छ। संक्रमितको कुरुवाले जानकारी दिएका छन् कि अक्सिजनको सिलिन्डर नआउँदा बिरामीलाई चढाएको अक्सिजन नै अहिलेसम्म चलिरहेको छ र 10 मिनेटदेखि आधा घण्टासम्म मात्रै धान्ने अवस्था छ। त्यस पश्चात अक्सिजनको अभावमा संक्रमितको जीवन जोखिम हुने खतरा बढेको छ। संक्रमितको एक कुरुवाले बिहानैदेखि अक्सिजनका लागि दबाब दिँदै आएकोमा हालसम्म अक्सिजन आउन नसकेको र सम्बन्धित व्यक्ति एवं प्रशासनलाई सम्पर्क गर्दा कसैको पनि मोबाइल
कसैको स्विच अफ भएको त कसैको फोन काटिरहेको अवस्था रहेको र 15 मिनेटभित्र अक्सिजनको सिलिन्डर नआए धमाधम सङ्क्रमितको मृत्यु समेत हुन सक्ने र यसको सम्पूर्ण जिम्मेवारी प्रशासनले लिनुपर्ने भनेर बिरामी कुरुवाले बताइरहेका छन्। त्यसैगरी अक्सिजन नपाएपछि सङ्क्रमित बिरामीहरू अहिले अस्पताल हाताबाहिर निस्केर हो हल्ला गरिरहेका छन्। यसबारे जानकारी गराउन पर्साका प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्न खोज्दा उहाँको मोबाइल व्यस्त देखिएकोले सम्पर्क हुन सकेन भने सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको मोबाइलको स्विच अफ गरिएको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय पर्साका सूचना अधिकारी विजय श्रीवास्तवलाई सम्पर्क गर्दा फोन उठेन भने जनस्वास्थ्य पर्साका प्रमुख कामेश्वर चौरसिया आफै सङ्क्रमित भएर होम आइसोलेसनमा बसेको बताए। यसैगरी नेसनल मेडिकल कलेजका प्रबन्धक बहरुद्दिन अन्सारीले अक्सिजन अभावको कारण समस्या उत्पन्न भएको बताए। उनले मङ्गलबार दिउँसो 3 बजेसम्म अक्सिजन आइसक्नु पर्नेमा हालसम्म नआएको कारण अक्सिजनका कर्मचारीहरू प्रहरीको सहयोगमा अक्सिजन लिन उद्योगमा गएको र केही बेरमा आइपुग्ने आश्वासन दिएको बताइएको छ। र हामीले यो समाचार हामीलाई प्राप्त भइसकिसकेपछि हामीले थप जानकारीका लागि टिभी जर्नलिस्टसँग कुराकानी गरेका थियौँ र केही समय पछाडि अक्सिजन प्राप्त भएको केही अक्सिजन आएको तर त्यो पनि अपुग भएको भनेर उहाँले हामीलाई बताउनु भएको थियो। यस विषयमा हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ र बिरामी कुरुवाहरूसँग पनि हामी सम्भव भएसम्म कुराकानी गर्ने प्रयास गर्नेछौँ त्यहाँको र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने कुरामा अस्पताल प्रशासनसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। र पछिल्लो समय देशभरि नै कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा बेडको अभाव र अक्सिजनको अभाव बढ्दै गएको छ र वीरगञ्जमा पनि यो अवस्था देखिएको छ। अवस्था सबैतिर जटिल बन्दै गएको तर जिम्मेवार व्यक्तिले भने सम्पर्कमा नबस्दिनु या यसको बारेमा जानकारी नदिनु, उत्तरदायित्व वहन नगरिदिनु चाहिँ एउटा दुःखद पक्ष हुन्छ। यति बेला हामीसँग टिभी जर्नलिस्ट हरिशङ्कर निरौला हरिशङ्कर शर्मा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी यस विषयमा थप जानकारी लिनेछौँ। हरिशङ्कर, अक्सिजन अभाव भएको भनिएको थियो र हामीले यो समाचार प्राप्त गरिसक्दा फेरि यहाँले भन्नुभएको थियो कि अक्सिजन प्राप्त भएको तर त्यो पनि अपुग छ भनेर भन्नुभएको थियो। यस विषयमा थप जानकारी गराइदिनुहोस् न। राजीव, अहिले जसरी वीरगञ्जमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, मृत्युदर पनि उच्च स्थानमा छ, यो अवस्थामा उपचार गर्नका लागि अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूको अहिले अधिकांश सङ्क्रमितहरू अक्सिजनकोमा अहिले भर्नामा छन् र यस अवस्थामा उनीहरूलाई चढाउने अक्सिजनको अभाव अहिले एउटा हस्पिटलमा होइन, अधिकांश हस्पिटलमा यहाँ जति उपचार भएको छ सबै हस्पिटलमा अहिले अक्सिजनको अभाव देखिएको छ। र खास गरेर हामीले यो समाचार सम्प्रेषण गरिरहँदाखेरि हिजो राति 10 बजेको समयमा बाबा होटल जुन नेसनल मेडिकल कलेजले सञ्चालन गरेको छ अस्थायी कोभिड अस्पताल नगवा स्थित, यहाँबाट एकजना सङ्क्रमितका कुरुवाले फोन गरेर भन्नुभयो के भने अहिले यदि 15 मिनटदेखि आधी घन्टाभित्र अक्सिजन आएन भने यहाँ भटाभट मान्छेहरूको मृत्यु हुन सक्छ, किनभने 80-90 जना सङ्क्रमितहरू अक्सिजनकोमा भरमा अहिले भर्ना छन्। उनीहरूलाई अक्सिजन लगाइएको छ र उनीहरूको अक्सिजनको मात्रा एकदम कम छ र यिनीहरूलाई आज बिहानैदेखि अक्सिजन आइपुग्नु पर्ने हो तर बिहानदेखि अक्सिजन नआएको कारणले गर्दा भएको अक्सिजन मात्रै चलिरहेको छ र अब 10-15 मिनट मात्रै धान्छ। त्यसले गर्दा हामी तत्काल त्यसलाई समाचारमा ल्यायौँ र सम्बन्धित व्यक्तिलाई कुराकानी गर्न खोज्यौँ। म आफै पर्साका प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेलाई फोन गर्दा उहाँको फोन लागेन, व्यस्त बतायो फोन। सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेललाई फोन गर्दा उहाँको स्विच अफ देखायो। सूचना अधिकारी विनय श्रीवास्तवलाई फोन गर्दा उहाँको फोन उठेन। भन्नुपर्दाखेरि सम्बन्धित निकायको फोन तत्काल उठिरहेको छैन। रातिको समय होस्, रातिको समयमा अक्सर बिरामीहरू सङ्क्रमितहरू अलपत्र परिरहेका छन्। दिनमा त जो कोहीले पनि सहयोग गर्न सक्छ तर राति चाहिँ सम्बन्धित व्यक्तिले एकदम तदारुकताको साथ देख्नुपर्ने हो। तर हिजो राति जुन अवस्था थियो त्यो अवस्थामा मैले समन्वय गरेर नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीलाई फोन गरेँ। उहाँले फोन चाहिँ रिसिभ गर्नुभयो र भन्नुभयो अक्सिजनको यहाँ अहिले अभाव नै छ, उत्पादनमा कम
देखिएको छ तर हामी अक्सिजनको प्रयास गरिरहेका छौँ अक्सिजन आइपुग्नु पर्ने हो 3 बजेसम्म तर आएको छैन त्यसले गर्दा समस्या भएको बरु यहाँ प्रहरीको समन्वयमा जिल्ला प्रशासन प्रहरी कार्यालयका पर्साका प्रहरी परीक्षकको समन्वयमा प्रहरीको टोली र अस्पतालको कर्मचारीहरू अक्सिजन लिन गएको छ 15-20 मिनट भित्र आइपुग्छ भनेर हामीले जानकारी गराउनुभयो त्यसपछि हामीले संक्रमितहरूलाई पनि जानकारी गराए त्यसपछि तत्काल 12 बजेतिर चाहिँ अक्सिजन आयो त्यसपछि संक्रमितहरूले केही राहत पाए कि अब हामीले पाउनुपर्छ तर त्यो सिलिन्डरले पूर्ण नपुगेर आज बिहान पनि त्यही अवस्था रह्यो आज बिहान पनि 6-7 बजेदेखि नै संक्रमितहरू आत्तिसकेका थिए अक्सिजन सकिसकेको छ अब अक्सिजनले नै त बाँचिरहेका छन् कोरोना संक्रमित त्यो हामी सबैले थाहा छ तर आज बिहान पनि त्यही अवस्था भइसकेको थियो जुन फेरि मैले समन्वय गर्दाखेरि अक्सिजन आउँदैछ भनेर आयो फेरि आएको छ अक्सिजन तर त्यो पनि अहिले पुग्ने अवस्थामा छैन त्यो साँझसम्म मात्रै धान्छ त्यसपछि फेरि अक्सिजनको अभाव नै देखिन्छ समग्रमा भन्नुपर्दाखेरि यहाँ वीरगञ्जको अधिकांश हस्पिटलमा नारायणी हस्पिटलमा पनि अक्सिजनको अभाव देखिएको छ अरू पनि हस्पिटलमा अक्सिजनको अभाव देखिएको छ र छैन जति अक्सिजन चाहिँ आउन पाइरहेको छैन अब यहाँ आज भर्खर केही बेर अघि हामी सामाजिक सञ्जालमा हेऱ्यौँ वर्षाका प्रहरी परीक्षकले बेलबहादुर पाण्डेले एउटा भनाइ भन्नुभएको थियो कि हामीसँग अक्सिजन पर्याप्त मात्रामा छ जसलाई चाहियो त्यो अस्पतालले समन्वय गरेर रिफिलिङ गरेको खाली सिलिन्डर ल्याएर दिएर अक्सिजन लिएर जानु पर्यो उहाँसँग फेरि सम्पर्क गर्न खोज्दाखेरि व्यस्त बतायो सम्पर्क हुन सकेको छैन अब अवस्था कस्तो छ भन्नुपर्दाखेरि सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयबाट सूचना एकदम तदारुकताका साथ आइरहेको छैन मैले हिजैदेखि त्यहाँ सूचना दिने जुन एउटा ग्रुप छ समूह छ त्यसमा कडाई गरिरहेको छु जिल्ला प्रशासनको ग्रुप आधिकारिक ग्रुप जुन छ त्यसमा सूचना एकदम ढिलो आइरहेको छ कसैको फोन उठिरहेको छैन यो के हो यो समस्या हो जबकि यो सब समस्या हेर्नुपर्ने प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयले हामीले बाहिरबाट सूचना सङ्कलन गरेर सम्प्रेषण गर्नुपर्ने अवस्था छ राजीव अहिले अक्सिजनको मात्रा एकदम अक्सिजनको अभाव नै छ अहिले स्थलगत अनुगमन गरेर मैले केही बेर अघि आएको छु बाबा होटलबाट अक्सिजन त्यहाँ छैन अब फेरि साँझसम्म आउँछ कि के हुन्छ अब त्यो पर्खाइको नै विषय हो अब यहाँले बारम्बार सम्पर्क गर्न खोज्नुभयो तर जिम्मेवार व्यक्तिहरू जसले कुराकानी गर्न नचाहे जस्तो देखियो यहाँले भने जस्तो सूचना पनि ढिलो आइरहेको छ अर्कोतर्फ प्रमुख जिल्ला अधिकारीको नम्बर बारम्बार व्यस्तै रहिरहने अर्कोतर्फ सहप्रमुख जिल्ला अधिकारीको नम्बर अफ भइरहने यो अहिले पनि यो अवस्था रहिरहेको हो उहाँहरू सम्पर्कमा आउन नचाहने या आम जनताले अक्सिजन चाहियो या अस्पतालले अक्सिजन चाहियो भन्दाखेरि उहाँहरूले त्यो जवाफदेहीपन चाहिँ नदेखाइरहनु भएको किन होला किन यो अवस्था आएको उहाँहरूलाई बारम्बार धेरै फोन आएर धेरै डिस्टर्ब भएर हो या के हो अहिले वास्तवमा भन्ने हो भने जिल्ला प्रशासन कार्यालय अलिकति आफ्नो जुन कार्य जुन छ नि जुन जिम्मेवारीबाट अलिक पन्सेको अवस्था चाहिँ पक्कै देखिन्छ मैले मात्रै होइन यहाँका अधिकांश सञ्चारकर्मीहरूबाट गुनासो आइसक्यो जिल्ला प्रशासन कार्यालयबाट सूचना पाइरहेको छैन कुनै गुनासो गर्दाखेरि फोन उठिरहेको छैन कसैको फोन अफ लगिरहेछ कुनै बेला लागे पनि उठिरहेको हरिशंकर यसो गरौँ यति बेला वीरगञ्जबाटै कोही बिरामी कुरुवा पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्छौँ अनि यहाँसँग थप कुराकानी गर्नेछौँ हामी यति बेला कोही बिरामी कुरुवा हुनुहुन्छ हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ वीरगञ्जबाट को बोल्दै हुनुहुन्छ बिरामी कुरुवा भन्नुभयो यहाँको नाम हजुर हजुर अहिले बिरामी यहाँ बिरामी कुरुवाको रूपमा अस्पतालमै हुनुहुन्छ तपाईँ कुन अस्पतालमा हुनुहुन्छ यहाँ अक्सिजनको अवस्था के छ तपाईँको बिरामीको अवस्था के छ जानकारी गराउनुहोस् त अहिले जुन बाबा क्वारेन्टाइन बनाएछ नि बाबा होटलले नगुवामा अनि त्यही हामीहरू बसिरहेको त्यही प्यासेन्जर एडमिट छ अहिले हिजोदेखि हेर्दाखेरि यहाँ अक्सिजन धेरै अभावमा छ हिजो 12 बजे 11 बजे नै अक्सिजन धेरैजना सुतिसकेको थियो अनि धेरै टाइम बवाल भयो के भयो भने कुनै हामीले फोन गरे अनि यहाँ दाइले पनि जो 24 न्युजमा हुन्छ उहाँले पनि खोल कहाँ एसपीलाई फोन गर्दा ऊ भन्छ उसले भने डिएसपीलाई फोन गर्दा ऊ भनिरहेछ उसले फोन गर्नुहोस् अनि मैले फेरि त्यो सिडिओलाई फोन गरेँ अनि सिडिओ भन्छ आज त्यहाँको जुन इन्चार्ज छ उसँग तपाईँहरू कुराकानी गर्नु इन्चार्ज भनिरहेछ कि म कहाँबाट नभए एसपी पठाएपछि सिडिओ पठाएपछि नि हुन्छ अनि त्यहाँ त दुईवटा बिहान बल्ल गएर लान्च बिना अक्सिजनको खस्यो अनि अहिले चाहिँ पनि अभाव यति बिहान आएर फेरि यति सबैको अक्सिजन सिदिने जस्तो भइसक्यो नहुन्थ्यो नि आधी घन्टा लेट हुन्थ्यो नि 40-50 जनालाई यस्तै नै खस्थ्यो
भनेको यहाँ हेर्दाखेरि प्रशासनहरूबाट हामीलाई केही मद्दत पाइरहेको छैन। यहाँ मात्रै जनता भनेर हामीहरू बनाइरहेको छौँ र वीरगञ्जमा भनेको केही सुविधा छैन, केही सुविधा हामीलाई पाइरहेको छैन भनेर। भनेपछि सिडिओ साहबले चाहिँ तपाईँको सम्बन्धित अस्पतालमै कुराकानी गर्नुहोस् भन्नुभयो। अस्पतालले चाहिँ अहिले के भनिरहेको छ, अक्सिजन कतिखेर आउँछ, के गर्छ भनेर भनेको छ? अक्सिजन उहाँ हस्पिटलले भनिरहेको छ अब त्यहाँ माथिबाट पठाएपछि नै हामीहरू भन्दा हाम्रो आफ्नो कुरो थोरै छ कि लिएर आइहाल्छौँ। तपाईँ आफै सङ्क्रमित हुनुहुन्छ कि तपाईँ बिरामी कुरुवा हो? होइन, म अलिक रेस्टमा छु कि नाइटमा नि पुरै जागेर अनि आमाले हेरचाह गर्छु अनि म आएर रेस्टमा अलिक बस्छु अनि त्यही सुते थियो नि अनि हजुरको फोन आयो। मलाई के भएको छैन, म आफै चेक गरिरहेको छु। हजुर अब रेस्टमा छु मैले। हजुर अक्सिजनको अभाव छँदैछ। अहिले कति बिरामीहरू त्यहाँ अस्पतालमा हुनुहुन्छ? कस्तो छ त्यहाँभित्रको अवस्था? कसरी राखिएको छ? के छ जानकारी? त्यहाँभित्रको त सबैलाई नै अक्सिजन चाहियो। अक्सिजन नचाहेर त्यहाँ जति पेसेन्टहरू छ आइसियुमा छ, यसरी इमर्जेन्सी रुममा पनि छ, जहाँ पनि छ भने अक्सिजन चाहियो। नर्मल त्यहाँ कोही छैन। अगर अक्सिजन नपाउँदाखेरि तपाईँहरू हेर्नुहोस् त्यहाँ अभाव भयो। अक्सिजन नपाउँदाखेरि नि थुप्रै लाख त्यहाँ खस्छ। तपाईँहरू गएर हेर्नुहोस् तर प्रशासनले 1% पनि केही चासो हेराइरहेको छैन। अब हिजो बेलुका केही अक्सिजन आएको भनेर भनिएको थियो। कति अक्सिजन आयो? अहिले कस्तो छ? के छ? पुग नपुग के देखिन्छ? त्यही भयो, हिजो अक्सिजन चाहिँ आयो। हामीहरू फोन गऱ्यो भने 12 बजीतिर त्यही 40-50 अक्सिजन 60 आयो। अहिले आउनु पनि एकैछिनमा सबै कुराहरू आएर लाइन यसरी लागेछ। सबैले उठाइ आफ्नो आफ्नो राख्यो। आज बिहानदेखि म आफै बाइक लिएर अनि कहाँ गएर खोजेको पाउँछ भनेर मलाई पनि अनि एकैछिनमा फेरि आयो। अनि आधी घन्टा नआउँदाखेरि नि धेरै अप्ठ्यारो मेरो पनि आमाले हुन्थ्यो भनेर त म के भन्नु, केही कुरै मलाई थाहा भइरहेको थियो। अनि फेरि कहाँ फोन गरेँ अनि त्यहाँ चाहिँ आएर चारैतिरबाट म फोन गराएँ, आफू पनि गरेँ, सोर्स पनि लगाएँ। अनि फेरि भन्नुभयो 10 बजे खस्छ त म पनि मेरो अक्सिजन 10 बजेसम्म चल्दिनँ। अनि त्यहाँ चाहिँ रातिमै नै मेरो एक्सिजन चलिसकेको थियो। अनि 2टा बेडमा अलिअलि नर्मल हुनुहुन्छ उहाँहरू। अनि दुवैजनासँग एउटा अक्सिजन मैले लिएर कति चलाइरहेको थिएँ मैले। हजुर अब अहिले चाहिँ अक्सिजन छ, त्यहाँ पुग्ने गरी छ। अहिले तत्काल चाहिँ अक्सिजनको अवस्था के छ? बिरामीहरूले प्रयोग गरिरहनु भएको छ? फेरि अहिले 2 घन्टा 3 घन्टामा अक्सिजन आएन नि त्यहाँ भने धेरै अभाव हुन्छ, धेरै मान्छेहरूले अप्ठ्यारो हुन्छ। हिजोको म कुरा भनिरहेको छु। मैले त्यहाँ हुँदाखेरि एउटा अङ्कलको अगर 2 सेकेन्डमा हामीहरू एउटा साथीहरू ऊ आफ्नो आमाको पुग्ने थियो। हामीहरू त्यो सिलिन्डर उचालेर घाँटीमा राखेर अनि लिएर ऊ अङ्कललाई जोइन गरेर 2-3 सेकेन्ड लिट हुन्थ्यो नि त्यो अङ्कल जानुहुन्थ्यो। यस्तो हुन्छ। यहाँले कुराकानी दौडी हामीहरू अक्सिजन 4-5 जनाले यसरी खान्दामा हालिहाली ल्याएर सप्लाई गराए। हुन्छ। यहाँले अब कुराकानी गरिदिनु भयो, त्यहाँको बारेमा जानकारी गराइदिनु भयो। यस विषयमा हामी सम्बन्धित निकायसँग पनि बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै यही रिक्वेस्ट मैले गर्छु कि सबैजना त्यहाँ भनेको बुढी आमा हुनुहुन्छ सबैको त्यहाँ भने अक्सिजन तपाईँहरू जहाँबाट पनि प्रशासनलाई जति प्रेस गरेर जे गयो अक्सिजन मिलाइदिनुहोस्। यस्तो हामीहरू बसेर हामी नेपाली नागरिक हौँ भनेर मात्र भन्दा केही फाइदा छैन। यहाँ के गरिरहेछ सिडिओहरू, यो माथि प्रशासनहरू के गरिरहेछ? मात्र अहिले चाहिँ मान्छेको नेसेसिटी हेर्नु चाहियो कि अहिले हाम्रो यहाँ वीरगञ्जमा के अभाव छ भनेर त्यो पुर्याउनु चाहियो जहाँबाट पनि। अहिले पनि हेर्दाखेरि मान्छेहरू आफ्नो पार्टीको त्यो यताउताको कुरो सुन्नु पाइरहेछ। अहिले त म हेरिरहेको छैन।
त्यसैले भनिरहेछ हजुरलाई। हुन्छ हुन्छ, धन्यवाद यो कुराकानीका लागि यहाँलाई। हरिशङ्कर, यहाँले हामीलाई सुनिरहनु भएको छ? हरिशङ्कर हरिशङ्कर, हामीले कोही बिरामी कुरुवासँग पनि कुराकानी गऱ्यौँ। उहाँले त्यहाँको भयावह अवस्थाको बारेमा जानकारी गराउनु भयो। अब जिम्मेवार निकाय व्यक्तिहरूसँग यहाँले कुराकानी गर्दा जवाफ पनि पाउनु भएको त छैन, तर अब यसरी नै अवस्था क्रिटिकल बन्दै जाने हो भने त्यहाँको अवस्था कस्तो होला, यहाँले के देख्नु भएको छ? राजीव, एउटा त यहाँ वीरगञ्जमा आफै एउटा त्रास छाएको छ, किनभने दैनिक मान्छे 3 जनादेखि 7 जना 8 जनासम्मको मृत्यु भइरहेको अवस्था छ। हिजो मात्रै 7 जना पर्सा जिल्लाको र 1 जना बारा जिल्लाको संक्रमितको मृत्यु भयो। अब यस अवस्थामा एउटा त संक्रमितको मृत्यु भइरहेको छ, त्यसमा पनि संक्रमितहरूको उपचारमा लापरवाही भयो भने, अक्सिजनको अभावमा मृत्यु भयो भने यसको जिम्मेवार को हुने? हिजो त बकाइदा कुरुवाले भनिरहेको छ, हिजो एकदम लास्टिक विवादै भएको थियो अस्पताल हाताभित्र। त्यो त अहिले हाम्रो एकजना बिरामी कुरुवाले पनि त्यो कुरा बताउनु भयो। 15 मिनेटमा आइपुगेन भने यहाँ भटाभट मान्छे मर्न थाल्छ। अब यसको जिम्मेवार को हुने? कोही सम्बन्धित निकाय उठाइरहेको छैन फोन। अब यो अवस्थामा आफै सहजै अनुमान लगाउन सकिन्छ। बताउनुस् 80-90 जना मान्छे क्रिटिकल अवस्थामा अक्सिजनमा बसिरहेको छ र उनीहरूलाई 1 मिनट 2 मिनट 5 मिनट पनि अक्सिजन पाएन भने कुन अवस्था हुन्छ त्यो हामी सहजै अनुमान लगाउन सक्छौँ। यस अवस्थामा सम्बन्धित निकायले पन्छिरहेको छ आफ्नो कामले। खालि लकडाउन लगाएर निषेधाज्ञा जारी गरेर आफ्नो कामले पन्छिन पाइँदैन यसरी प्रशासनले। यहाँ प्रशासनले एउटा मान्छे अस्पतालमा औषधि लिएर जाँदाखेरि प्रहरीले कुटिरहेको छ, प्रहरीले कुटिरहेछ, कागज छुट्यो भन्दैमा उसलाई कुटिरहेको छ, तर यहाँ अस्पतालमा चाहिँ उपचार भइरहेको छैन। मान्छेमा एउटा त्रास छाइसकेको छ के भने कोरोना संक्रमित भएपछि अस्पतालमा जानु भनेको उताबाट। हरिशङ्कर, यहाँले अहिले यो कुरा जानकारी गराउँदै गर्दा हामीले प्रमुख जिल्ला अधिकारी पिताम्बर घिम्रेसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँले फोन त उठाउनु भयो, हामीलाई 1 मिनट समय दिनुहोस् भन्दा पनि उहाँले होइन म बिजी छु भनेर उहाँले राख्नुभयो। सम्भवतः आशा गरौँ यो व्यस्तताले उहाँले अक्सिजन नै जुटाउने प्रयास गरिरहनु भएको होला, आम नागरिकको सहजताका लागि गरिरहनु भएको होला। यो बिजी हामीसँग अहिले उहाँले कुराकानी नगरे पनि उहाँले कामले देखाइदिनु भयो भने पनि हामीलाई पुग्छ। अब ठिक छ, त्यही जवाब पाउने भनेको त्यही हो। अहिले यो भन्नुको मतलब यो पन्छिनु हो। यो कामले गर्दाखेरि यति बिजी भइदिएको भए सायद यो अवस्था आउँदैन थियो। हामी बुझिरहेछौँ। 1 जना बिजी हुनुहुन्छ, सूचना अधिकारी विनय श्रीवास्तव खोइ कहाँ हुनुहुन्छ? उहाँ सूचना अधिकारी तोकेर बकाइदा नम्बर दिनुभएको छ ग्रुपमा, व्हाट्सएपको ग्रुपमा। कहाँ हुनुहुन्छ विनय श्रीवास्तव? हिजो मैले 5 पटक फोन गरेँ, दिनमा फोन गरेँ, राति फोन गरेँ, किन फोन उठिरहेको छैन? घन्टी गइरहेछ फोन उठिरहेको छैन। यो अहिले महामारीको बेलामा लकडाउन लगाएर मान्छेलाई यहाँ घरमा थुनेर अनि आफ्नो जिम्मेवारीबाट उम्किन पाइन्छ? कसरी अहिले मान्छेहरू बाँचिरहेको छन्, कसको एउटा त त्रास छ, त्यसमा पनि भोकमरी छ, सब चिजको बिचमा यहाँ मान्छेहरू बाँचिरहेको अवस्था छ राजीव। अहिले लकडाउन लगाएर प्रशासन चुप लागेर बसिरहेको अवस्था छ। त्यो हामीले कुरुवाको जवाब सुन्यौँ नि, कसरी त्यसले भन्यो? सिडिओ साहबले भन्नुभयो अस्पतालसँग कुरा गर। कोसँग कुरा गर्ने? अस्पतालले भन्छ उसँग कुरा गर्ने, उसले भन्छ उसँग कुरा गर्ने, उसले भन्छ उसँग कुरा गर्ने। हामीलाई नै यताउति घुमाइरहेको छ भनेपछि संक्रमितलाई अन्य मान्छेलाई कसरी घुमाइरहेको होला यिनीहरू? यो त सहजै अनुमान लगाउन सकिन्छ नि। यताबाट उता उताबाट उता गर्दै गर्दै मान्छे ज्यान गुमाउनु परिरहेको अवस्था छ। यस अवस्थामा कसरी मान्छेमा एउटा त्रास छाएको छ वीरगञ्जमा। अहिले वीरगञ्जमा जसरी पोहोर सालको कोरोना भन्दा यस सालको कोरोना पनि बढी नै खतरा छ, त्यसमा पनि अहिले यो मृत्यु दर बढेको त यसबाट पर्सावासीमा एकदम त्रास छाएको छ राजीव। अहिले घर बाहिर ननिस्किनु आफै यहाँ एउटा मनमा ठुलो त्रास बसेको अवस्था छ। हामी चाहेर पनि कसैले सहयोग गर्न पाइरहेको पनि छैनौँ। हिजो राति मलाई त्यो संक्रमितले भन्यो कि दाइ तपाईँ 10 मिनटको लागि आइदिनुहोस्, म आफै त्रासमा छु, मेरो बच्चा छ, म कसरी जाउँ? त्यहाँ मलाई केही भयो भने कुनै सुरक्षाको छैन। यस्तो अवस्था छ वीरगञ्जमा। अब यसरी प्रशासनले आफ्नो जिम्मेवारीबाट पन्छिन्छ भने पक्कै वीरगञ्जमा भयावह स्थिति नै हुन्छ। आज 8 जना 9 जना 7 जना मरिरहेको छ, ज्यान गुमाइरहेको छ, भोलिको दिनमा बढी पनि हुन सक्छ। यो कुनै ग्यारेन्टी छैन। घनश्याम, अब कतिपय अवस्थामा स्थानीय जनप्रतिनिधिहरूको भूमिकालाई पनि महत्त्वपूर्णका साथ हेरिन्छ। यसमा चाहिँ वीरगञ्ज महानगरपालिकाले आफ्नो तर्फबाट गर्ने प्रयासहरू केही गरेको छ? यहाँले के पाउनुहुन्छ? वीरगञ्ज महानगरपालिकाले प्रयास त अहिले गरिरहेको छ, आइसोलेसन चाहिँ बनाएको छ, तर त्यो उपचारमा यो महानगरपालिकाको पनि खासै चासो छैन। आइसोलेसन बनाइरहेको छ। अक्सिजन केही दिन अघि अक्सिजन बैंक सञ्चालन गरेको थियो अक्सिजन पुर्याउने भनेर, तर त्यो पनि कहाँ गयो ठेगान छैन। घर घरमा चिकित्सक पठाउने भनेको थियो, चेक जाँच गर्न, त्यो पनि नारामै रह्यो, थाहा भएन। त्यो पनि नारामै मात्रै नारा लगाइरहेछ ठुलो ठुलो, तर काम भने देखिरहेको छैन। अहिले यो अवस्थामा स्थानीय प्रशासन नै मात्र पनि जिम्मेवार हुन्छ भन्ने म भन्दिनँ।
महानगरपालिका पनि जिम्मेवार हुनु पर्यो, स्थानीय निकाय पनि जिम्मेवार हुनुपर्ने हो। तर कोही छैन, जिम्मेवार निकाय नै कोही छैन। को मान्छे यसको जिम्मा लिने, कसैले धन्यवाद हरिशंकर, यो समाधान गर्ने केही छैन। यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी थप यस विषयमा आगामी बुलेटिनहरूमा पनि यसलाई समेट्ने प्रयास गर्नेछौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँले निगरानी राख्दै राख्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कञ्चनपुरतर्फ लाग्छौँ। एक समय वारवारती प्रवेश गर्न दियो सीमानाकाबाट घर फर्किएका नेपालीलाई। यसरी फर्किएकाहरूले देशभित्र कस्तो समस्या ल्याउलान् भन्ने पनि केही सोचिएन। उनीहरू फर्किँदा निम्तन सक्ने विपत्तिलाई लिएर कुनै पूर्व तयारी समेत गर्न सकिएन। फलत अहिले सुदूरपश्चिम प्रदेशले जे पीडा भोगिरहेको छ त्यो पीडाको चोटले सबैलाई पोल्न थालेको छ। महाकाली अस्पताल सङ्क्रमितको भारी बोक्न नसक्ने अवस्थामा पुग्दा अस्पताल आफै बेड र अक्सिजनको अभावमा छटपटिन थालेको छ। यता सीमानाकामा होल्डिङ सेन्टर नहुँदा भारतबाट फर्किएका शङ्कास्पद व्यक्तिहरू तातो घाममा सेकिएर सडकमा नै बस्न विवश छन् भने पर्याप्त चेक जाँचको अभावमा सङ्क्रमणको सवार अझै पनि निर्वाध छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाउनु भएको यो रिपोर्ट हेरौँ। कञ्चनपुरको महाकाली अस्पतालमा आइसियु बेडको अभाव भएको छ। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि महाकाली अस्पतालमा आइसियु बेड नहुँदा बिरामीलाई इमर्जेन्सीको बाहिरपट्टि राखेर उपचार गर्नु परेको छ। अस्पतालमा यसरी बेड र अक्सिजन नपाउँदा बिरामीहरू छटपटाउन थालेका छन्। यहाँ बिमारले भरमार भएको छन्, दिनको 4 जना 5 जना मरिरहेछन्। इमर्जेन्सीमा भित्र बेड नभएर बाहिर अक्सिजन दिइरहेछन्। अब यहाँ यो सरकारको केही अत्तोपत्तो छैन, बिचरा डाक्टरहरू परेशान छन्। महाकाली अञ्चल अस्पतालमा मेरो पनि पेसेन्ट थियो, तर महाकाली अञ्चलमा यस्तो सुविधाहरू पनि केही दिइरहेको छैन। अक्सिजनको कमी पनि धेरै भइरहेको, मान्छे छटपटाइरहेको। महाकाली अस्पतालमा 6 जनाका लागि मात्रै आइसियु बेड रहेको अवस्थामा दैनिक दोब्बरको संख्यामा कोरोना संक्रमित बढ्दै गएका छन्। यही कारण संक्रमितलाई इमर्जेन्सीको बाहिरपट्टि राखेर भए पनि उपचार गर्न महाकाली अस्पताल बाध्य छ। जुन अहिले कोरोनाले दिन प्रतिदिन तीव्र गतिमा बढिरहेको अवस्थाले बिमारीको चाप चाहिँ बढिसकेपछि हाम्रो भित्र चाहिँ ठाउँ नपुगेर हामीले अहिले यो इमर्जेन्सीको बाहिर फिवर क्लिनिक बनाएर हामीले यहीँ पनि राख्नुपर्ने अवस्था भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अस्पतालमा बेडको संख्याको अभाव हुन नदिन हरेक नगरपालिकामा आइसोलेसन कक्षको निर्माण गर्ने गरी स्थानीय तहसँग बैठक र समन्वय गरे पनि तत्काल बन्ने सम्भावना देखिएको छैन। आइसियुको क्षमता बढाउन भनेर आज पनि छलफलमा गरेका थियो। यो 1-2 दिनभित्रमा यसको विस्तार हुन्छ र अन्य स्थानीय तहहरूमा पनि कोभिड हस्पिटल केही निर्माणको थोरै प्रक्रियाहरू बाँकी छ, तीव्र गतिमा भइरहेको छ। भोलि हामी ती स्थानीय तहहरूमा अनुगमनमा पनि निस्किँदैछौँ। जिल्लामा अहिले 1341 जना कोरोना संक्रमित छन्। महाकाली अस्पतालमा 6 वटा मात्रै आइसियु बेड हुँदा थपिएका संक्रमितले आइसियुमा बेड कुर्न एक साता नै प्रतीक्षा गर्नुपर्ने अवस्था छ। कञ्चनपुरको सिमानाका गड्डा चौकीमा होल्डिङ सेन्टर नहुँदा भारतबाट आएका नेपाली सिमानाकाको सडकमा बस्न बाध्य छन्। कोरोनाका कारण भारतका धेरै राज्य लकडाउन भएपछि काम नै नपाएर स्वदेश फर्केका नेपालीले सिमानाकामा होल्डिङ सेन्टर नहुँदा सडकमै बस्नुपर्ने बाध्यता छ। भारतबाट स्वदेश फर्किएकाहरूलाई सिमानाकामा चेक जाँच र कोरोना परीक्षण गरिने भएकोले शङ्कास्पदले सिमानाकामै रोकिनु परेको छ। आफूसँगै आएका साथीमा कोरोना पोजिटिभ देखिएपछि बिहानबाट सडकको छेउमा बसेका एक युवा होल्डिङ सेन्टर नहुँदा बेजोग भएको बताउँछ। व्यवस्था भयो त हामी पनि शीतलमा बस्थ्यौँ त, बिहान 6 बजेबाट यहाँ अहिलेसम्म उभिरहेछौँ। के गर्ने, सरकारले केही गरेका छैन व्यवस्था, यत्रो पब्लिक घाममा मरिरहेछ। यता गड्डाचौकी हेल्प डेस्कमा दरबन्दी अनुसारको जनशक्ति नहुँदा परीक्षण गर्न गाह्रो भएको र किटको अभावले पर्याप्त मात्रामा एन्टिजेन टेस्ट गर्न नसक्नु अर्को दुर्भाग्य बन्न थालेको छ। दरबन्दी अनुसार जनशक्ति चाहिँ हाम्रो कमै हो र हामीलाई त्यो जनशक्ति कम भइरहेको बेलामा चाहिँ हामीलाई टेस्ट गर्दाखेरि कठिनाइ पनि भइरहेको छ। भारतसँग जोडिएका सिमानाकामा सरकारले होल्डिङ सेन्टर बनाउने निर्णय गरे पनि बजेट नदिँदा भीमदत्त नगरपालिका, निड्स नेपाल र युनिसेफसँग सहयोग मागेर नेपाली सेनाले गड्डाचौकीमा होल्डिङ सेन्टर निर्माण थालेको छ। भारतबाट शास्ति भोग्दै स्वदेशसम्म आएका नागरिकले आफ्नो देश आइसकेपछि पनि होल्डिङ सेन्टर र यातायातको अभावमा थप शास्ति भोगिरहेका छन्। यो अवस्थाको अन्त्यका लागि होल्डिङ सेन्टर निर्माण गरी गन्तव्यसम्म पुग्न यातायातको व्यवस्था गरिनु जरुरी देखिएको छ। हो दर्शकवृन्द, एक समय वारवारती प्रवेश गर्न दियो सीमा नाकाबाट घर फर्किएका नेपालीलाई
त्यही गल्तीको अहिले आम नागरिकले विशेष गरी कञ्चनपुर लगायत सुदूरपश्चिमका नागरिकले यसको सजाय भोगिरहेका छन् र यसरी घर फर्किएकाहरूले देशभित्र कस्तो समस्या ल्याउलान् भनेर त्यति बेला नसोचिँदा अहिले यो समस्या देखिएको हो। उनीहरू फर्कँदा निम्न आउन सक्ने विपत्तिलाई लिएर कुनै पनि पूर्व तयारी समेत त्यतिखेर गर्न सकिएन, जसले गर्दा यो समस्या आएको हो। र सुदूरपश्चिममा यति बेला कोरोना सङ्क्रमणको हट स्पट बन्दै गएको छ र विशेष गरी भारतमा रोजगारीका लागि गएका नेपालीहरू फर्कने क्रममा र फर्कँदा यो किसिमको अवस्था अहिले बनेको हो। र अहिले पनि सीमा क्षेत्रबाट निर्वाध रूपमा मानिसहरूको आवत जावत भइरहँदा थप जटिलताहरू थपिँदै गएका छन्। यसमा सम्बन्धित निकायले निगरानी राख्न सकेन र हामी यस विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ र सुदूरपश्चिममा देखिएको र विशेष गरी सुदूरपश्चिम प्रदेशले जे पीडा भोगिरहेको छ त्यो पीडाको चोटले सबैलाई पोल्न थालेको छ र विशेष गरी महाकाली अस्पताल सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र महाकाली अस्पताललाई सङ्क्रमितको भारी बोक्न धौ पर्ने अवस्था बनिसकेको छ। बेड र अक्सिजनको अभावमा आम बिरामीहरू छटपटिन थालेका छन्। यता सीमा नाकामा होल्डिङ सेन्टर नहुँदा भारतबाट फर्किएका शङ्कास्पद व्यक्तिहरू तातो घाममा सेकिएर सडकमा नै बस्न विवश छन् र पर्याप्त चेक जाँचको अभावमा सङ्क्रमणको सवार अझै पनि निर्वाध छ। हामी यस विषयमा थप जानकारी दिन गइरहेका छौँ। यति बेला हामीसँग कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्ट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुरेश, हामीले कञ्चनपुरको अहिले महाकाली अस्पतालको अवस्था त्यसै गरी सीमावर्ती क्षेत्रको अवस्थाको बारेमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, यहाँले नै पठाउनु भएको रिपोर्ट। यसपछि अहिलेको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। पक्कै पनि जिल्लामा कोरोना सङ्क्रमित बढ्न थालेपछि अहिले चाहिँ यो गडचरी सीमानाकामा थप कडाइ गरिएको छ। भारतबाट नेपाल आउने मानिसलाई अहिले चाहिँ केही समय भए पनि होल्डिङ सेन्टरमा राखेर उनीहरूलाई चाहिँ अहिले नेपाल प्रवेश गराइराखेको छ। सो नेपाली सेनाले केही मानिसलाई भए पनि होल्डिङ सेन्टरमा राख्नेलाई चाहिँ त्यो निर्माण गरिसकेको छ। अब यो सीमा क्षेत्रमा जुन कमी कमजोरी देखियो, परीक्षण र निरीक्षणमा जुन हेल्थ चेकराई गरियो, त्यसको सजाय अहिले कञ्चनपुरले मात्र होइन समग्र सुदूरपश्चिमले नै भोगिरहेको छ। यो अवस्था नियन्त्रणका लागि कस्तो प्रयास गरिनु पर्थ्यो जुन भएन, सुरेश? पक्कै पनि जिल्ला प्रशासनिक कार्यालय कञ्चनपुरले चाहिँ कोरोना रोकथाम तथा नियन्त्रण गर्न जिल्लामा चाहिँ लकडाउन लगाएको छ। तर आम मानिसमा चाहिँ कोरोनाको डर नभएपछि, आम मानिसमा जनचेतना नआएपछि अहिले चाहिँ यो कोरोना सङ्क्रमण फैलियो भन्ने पनि यहाँ स्थानीयको शङ्का छ। अनि जिल्ला प्रशासनिक कार्यालय कञ्चनपुरले चाहिँ पटक पटक लकडाउन लगाए पनि आम मानिसमा चाहिँ कोरोनाको डर मानिसमा सिर्जना भएन र मानिसमा जनचेतना नआएको कारणले पनि यो चाहिँ कोरोना सङ्क्रमण अलि फैलियो भन्ने पनि यहाँको मानिसको बुझाइ छ। अब अहिले महाकाली अस्पतालमा आइसियु बेड र अक्सिजनको अभाव भएको भनेर भनिएको छ। यो अभाव कति क्षमता हो, कति सङ्क्रमितहरू अहिले दैनिक रूपमा आउने जाने भइरहेको छ, के छ त्यहाँको अवस्था चाहिँ? पक्कै पनि जिल्ला यो महाकाली अस्पतालमा चाहिँ हामी टिभी जर्नलिस्ट सुरेश भट्टसँग कुराकानी गर्ने प्रयासमा छौँ, तर प्राविधिक कारणले उहाँसँगको यो कुराकानीलाई हामीले निरन्तरता दिन सकेनौँ। फेरि पनि उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्छौँ। यति बेला फेरि सम्पर्कमा आइसक्नु भएको छ। सुरेश, यहाँले मलाई सुन्नुभएको छ? हामी कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टसँग कुराकानी गर्ने प्रयासमा छौँ र विशेष गरी सुदूरपश्चिमको कञ्चनपुरमा यति बेला सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र अस्पतालहरू भरिभराउ बन्दै गएको छ, अक्सिजन बेडको अभाव बढ्दै गएको छ भनेदेखि सीमा नाकामा पनि आउजाउ रहिरहेको छ र चेक जाँच
कम हुँदा अहिले सङ्क्रमणको जोखिम अझ बढ्न गएको छ र निर्वाध रूपमा मानिसहरूको आवतजावत भइरहेको हामीले केही समय अगाडि यहाँहरूबीच एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ र यस विषयमा हामीले थप जानकारी लिने प्रयास पनि गरिरहेका छौँ र पछिल्लो समय भारतबाट नेपाल आउने र रोजगारीमा नेपालमा सबैभन्दा बढी सुदूरपश्चिम क्षेत्रकै मानिसहरू भारतमा जाने र यो विषम परिस्थितिमा आफ्नो घर आफ्नो स्वदेश आफ्नो देश फर्कने क्रमहरू पनि सँगसँगै बढिरहेको छ किनभने भारतमा पनि यति बेला कोरोना सङ्क्रमण दर उच्च रहेको छ र यो सँगसँगै नेपाल फर्कने क्रम र फर्किएका नेपालीहरूलाई देश फर्कन दिनुपर्छ दिने हो तर यो भन्दै गर्दा उनीहरूको स्वास्थ्य जाँच नगरिकन उनीहरूलाई घर पठाइदा वा सम्बन्धित क्षेत्रका व्यक्तिहरूले निगरानी नबढाउँदा यति बेला सुदूरपश्चिम क्षेत्र सङ्क्रमणले भयावह हुने अवस्था बढ्दै गएको छ सङ्क्रमण दर बढ्दै गर्दा अझ जटिल बन्ने सम्भावना बढ्दै गएको छ यति बेला हामीसँग सुरेश भट्ट फेरि जोडिनु भएको छ सुरेश यहाँसँग हामी कुराकानी गर्दै थियौँ र महाकाली अस्पतालमा आइसियु बेड र अक्सिजनको अभाव पनि भयो भनिएको छ अहिलेको त्यहाँको अवस्था के छ र यसलाई सहज बनाउने प्रयासहरू के कस्ता भएका छन् पक्कै पनि महाकाली अस्पतालमा अहिले चाहिँ बेडको अभाव छ जुन चाहिँ आइसियुमा 6 वटा मात्रै बेड छन् भनेपछि अन्य चाहिँ 93 बेड चाहिँ यो कोरोना सङ्क्रमितको लागि महाकाली अस्पतालले चुकाएको छ त्यसै गरी अक्सिजनलाई जुन अक्सिजन महाकाली अस्पतालमा अक्सिजन प्लान्ट रहेको छ त्यसमा चाहिँ दैनिक 8-10 मात्र अक्सिजन चाहिँ भरिने सिलिन्डर भरिने भएकाले पनि यो चाहिँ अभाव देखिएको छ जिल्लामा अहिले कोरोना सङ्क्रमणलाई हेर्ने हो भनेपछि एक दिनमा कम्तीमा 300-400 कोरोना सङ्क्रमित भेटिरहेका छन् त्यस सङ्ख्यालाई हेर्ने हो भने पक्कै पनि जिल्लामा चाहिँ अक्सिजन र बेडको अभाव नै छ यस विषयमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले के गरिरहेको छ भनेर हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ मसँग अहिले जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख रामकुमार मौर्य सर हुनुहुन्छ स्वागत छ सर के छ अहिले जिल्लामा कोरोना रोकथाम तथा नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले के गरिरहेको छ प्रयास गरिरहेका छौँ र हामी हाम्रा अहिलेको अवस्था सङ्क्रमणको दर हामीले गरेका प्रयासहरूको हामीले दिनदिनै समीक्षा गर्दछौँ र प्रायः सधैँ हामी बैठक बस्दछौँ आज पनि भर्खरै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठक सकिएको छ र हामीले वैशाख मसान्तसम्मको लागि निषेधादेश जारी गरेका थियौँ र यसको डेट 1 गतेपछि के गर्ने भनेर आज हामी अहिलेसम्मका सबै अवस्थाको समीक्षा गऱ्यौँ र 1 गतेदेखि 7 गतेसम्म जेठको लागि हामीले केही रणनीतिहरू लिएर थप आदेश आजै जारी गर्ने प्रक्रियामा छौँ जसमा हाम्रो सङ्क्रमणको दर अहिले उच्च देखिए पनि 1-2 दिनदेखि अलिकति घटेको जस्तो चाहिँ देखिएको छ यद्यपि मृत्युको सङ्ख्यामा भने वृद्धि भएको छ यसकारण हामीले बजारका मानिसहरूको चहल पहल गतिविधिहरूलाई थप नियन्त्रण गर्नुपर्ने हामीले महसुस गरेर निर्णय गरेका छौँ जसमा मानिसहरूको आवागमन चहल पहल अत्यावश्यक काम बाहेक पूर्ण रूपमा बन्द हुनेछन् र मानिसहरूको अत्यावश्यक खाद्य वस्तु खरिदका लागि हामीले हप्ताको 3 दिन छुट्याएका थियौँ अब हप्ताको 2 दिन मात्र समय उपलब्ध हुनेछ आइतबार र बुधबार बिहान 6 बजेसम्म र यसरी खाद्य वस्तु खरिद बिक्रीका लागि सामाजिक दूरी कायम गर्ने लगायत स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू पालना गराउने दायित्व सम्बन्धित व्यवसायको हुनेछ र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगराएको पाइएमा सम्बन्धित व्यवसायी नै यसको जवाबदेही हुनेछ र हामी त्यसमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ प्रमुख जिल्ला अधिकारीज्यू म यहाँलाई मैले यहाँलाई विशेष गरी यो सीमा नाकामा होल्डिङ सेन्टर नबनाउँदा र यातायातको व्यवस्था नहुँदा भारतबाट आएकाले थप शास्ति भोग्नु परेको पनि भनिएको छ यसमा किन ढिलो भयो होला किन ढिलो गरियो होला हामी खासै ढिलो भएको छैन अहिले हामी गड्डा चौकीमा अस्थायी रूपमा होल्डिङ सेन्टर निर्माण भइसकेको छ थोरै काम मात्र बाँकी छ र अहिले हावाहुरी असिना पानीको बेला हो र हजारौँ मानिसको आवागमन हुन्छ नागाबाट त्यसकारण उहाँहरूको सहज
निर्माणको लागि स्वास्थ्य परीक्षणको लागि हामीले अस्थायी रूपमा होल्डिङ सेन्टर निर्माण गरिसकेका छौँ र स्थायी रूपमा होल्डिङ सेन्टर निर्माणको लागि नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम 1000 क्षमताको होल्डिङ सेन्टर निर्माणको लागि हामीले हिजो निर्णय गरेर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र छाउनीमा सिफारिस पनि गरिसकेका छौँ। हामीले अनुरोध गरेर पत्रचार गरिसकेका छौँ। त्यसमा नेपाली सेनाबाट निर्माण र व्यवस्थापन हुने गरी त्यो प्रक्रिया पनि अगाडि बढिसकेको छ र हामीले नाकामा राखेको हेल्थ डेस्कबाट स्वास्थ्य परीक्षण गरेर सङ्क्रमितहरूलाई स्वास्थ्य अवस्था अनुसार आइसोलेसनमा वा अस्पतालमा भर्ना गरेर उपचारको व्यवस्था मिलाएका छौँ। कञ्चनपुर नाका भएको हुनाले हामीले हाम्रो जिल्लावासीको मात्रै होइन यो कोभिड-19 सङ्क्रमण रोकथाम नियन्त्रणमा अन्य जिल्लावासीको पनि हामीले सेवा गरिरहेका छौँ। त्यसकारण हाम्रो सीमित स्रोत साधनबाट हामीले अलिकति बढी जिम्मेवारी पुरा गरिरहेको पनि छ, किनभने अन्य जिल्लाका नागरिकहरू पनि सङ्क्रमित पाएमा हामीले नै यहीँ राखेर आइसोलेसनमा राखेर अस्पतालमा राखेर उपचार गरेर स्वस्थ बनाएर चाहिँ पठाउने गरेका छौँ। प्रमुख जिल्लाधिकारी हामी अन्त्यमा छौँ, संक्षेपमा जवाफ दिनुहोला। विशेष गरी महाकाली अस्पतालमा आइसियु र बेडको अभाव भनेर भनिएको छ, यसको लागि उपचारमा समस्या देखेको छ, यसलाई सहज बनाउनका लागि र यो समस्या निराकरण गर्नका लागि यहाँले केही सम्भावनाहरू देख्नु भएको छ? अवश्य पनि छ। हामीले अब थप सङ्क्रमित भएमा थप आइसोलेसन निर्माण गर्नु परेमा हामीले स्थानहरूको चाहिँ पहिचान गरिसकेका छौँ। केही हामीसँग उपकरण छ र अझै आइसियुको क्षमताहरू विस्तार गर्नुपर्ने देखिन्छ, बेडको विस्तार गर्नुपर्ने देखिन्छ र मेसिन उपकरण मात्रै थपेर हुँदैन, त्यसको स्वास्थ्य चिकित्सक लगायतको स्वास्थ्य कर्मीको पनि व्यवस्था हुनुपर्दछ। यसका लागि पनि हामीले सम्बन्धित निकायमा पहल गरिरहेका छौँ। त्यसकारण जनशक्तिको अहिले 200 भन्दा बढी जनशक्ति महाकाली अस्पतालमा हुनुहुन्छ। त्यसमध्ये 35 जना चिकित्सक र स्वास्थ्य कर्मी आफै सङ्क्रमित हुनुहुन्छ। त्यसकारण जनशक्तिको पनि अभाव छ। मेसिन उपकरण, स्वास्थ्य उपकरण लगायत स्वास्थ्य कर्मीहरूको पनि व्यवस्थापन हुनुपर्ने हुन्छ। यी कुराहरूको लागि हामीले पहल गरिरहेका छौँ। हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र धन्यवाद सुरेश, यहाँले यो कुराकानी गराइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो हुनुहुन्थ्यो भने टिभी जर्नलिस्ट सुरेश भट्ट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। आजको कल 24 को यो कार्यक्रमको समय अवधि सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा रहेर कुराकानी गर्न आउने छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।